सोमबारबाट आर्थिक वर्ष 2080-81 सुरु भएको छ। विकास निर्माण र बजेट कार्यान्वयनका सवालमा नयाँ आर्थिक वर्ष सोमबारबाट सुरु भएको हो। विगतका नजिरलाई हेर्दा चालु आर्थिक वर्षको पहिलो चौमासिकपछि मात्रै कार्यान्वयनमा आउने गरेको थियो, जसका कारणले विकासका योजना अलपत्र पर्ने गरेका थिए। पुँजीगत बजेट पनि निकै न्यून मात्रामा खर्च हुने गरेको छ। समयमै विकास निर्माणका योजना सञ्चालनमा आउन नसक्दा यस्तो अवस्था आउने गरेको छ। तर चालु आर्थिक वर्षमा भने पहिलो महिनादेखि नै बजेट खर्चको दर बढाउनका लागि विकास निर्माणका योजनाहरूमा पनि सरकारले विशेष ध्यान दिन जरुरी छ। नमस्कार, यो न्यूज या टुडे, म हेमराज भट्ट। नेपाल आयल निगमले 9 वर्ष अघि अर्थात् 2071 सालमा पेट्रोल, डिजल र मट्टीतेलमा स्वचालित प्रणाली लागू गर्ने निर्णय गर्यो। त्यसबेला आयल निगममा बढेको राजनीतिक हस्तक्षेप र अन्तर्राष्ट्रिय बजारमा आएको उतार चढावका कारण निगमको उक्त निर्णय कार्यान्वयनमा आउन सकेन। तर 9 वर्षपछि फेरि नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली कार्यान्वयनमा ल्याएको छ। शनिबार राति 12 बजेबाट लागू हुने गरी निगमले स्वचालित मूल्य प्रणाली पूर्ण रूपमा कार्यान्वयन गर्ने निर्णयसहित हवाई इन्धन बाहेकका पेट्रोलियम पदार्थमा स्वचालित प्रणाली लागू गरेको हो। नेपाल आयल निगमले 9 वर्ष अघि अर्थात् 2071 सालमा पेट्रोल, डिजल र मट्टीतेलमा स्वचालित प्रणाली लागू हुने निर्णय गर्यो। तर त्यसबेला आयल निगममा बढेको राजनैतिक हस्तक्षेप र अन्तर्राष्ट्रिय बजारमा आएको उतार चढावकै कारणले निगमको उक्त निर्णय कार्यान्वयनमा आउन सकेन। यस्तो प्रणाली अवलम्बन गर्दा आम उपभोक्तालाई पेट्रोलियम पदार्थको आपूर्तिमा सहज हुने, मूल्य निर्धारण पारदर्शी हुने र निगमको आर्थिक सन्तुलन सुदृढ भए विवाद रहित किसिमले पेट्रोलियम पदार्थको कारोबार हुने अपेक्षा गरिएको थियो। तर त्यो स्वचालित मूल्य प्रणाली लागू भएको 3 महिनामै आयल निगम स्वयंले उल्लङ्घन गरेको थियो। स्वचालित प्रणाली पूर्ण रूपमा कार्यान्वयनमा आउन नपाउँदा निगम नाफामा रहँदा पनि ऋण नै तिर्न बाँकी रहेको भन्दै मूल्य निरन्तर रूपमा आकासिँदै जाँदा आम उपभोक्ताले मूल्य वृद्धिको मार खेपिरहनु परेको थियो। यही कारण आयल निगम पछिल्लो समय सबै खाले पेट्रोलियम पदार्थमा नाफामा रहँदै आए पनि मूल्य कम नगरेको भन्दै आलोचित हुँदै आएको थियो। तर 9 वर्षपछि फेरि नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली कार्यान्वयनमा ल्याएको छ। शनिबार राति 12 बजेबाट लागू हुने गरी निगमले स्वचालित मूल्य प्रणाली पूर्ण रूपमा कार्यान्वयन गर्ने निर्णय सहित हवाई इन्धन बाहेकको पेट्रोलियम पदार्थमा स्वचालित प्रणाली लागू गरेको हो। सरकारले नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसन आईओसी र नेपाल सरकारलाई तिर्नुपर्ने दायित्व लगभग सकिएको भन्दै अब पेट्रोलियम पदार्थमा स्वचालित बिक्री मूल्य प्रणाली अवलम्बन गर्ने निर्णय गरिएको जनाएको छ। डिजलमा 2% र पेट्रोलमा 2.5% मात्रै मुनाफा लिने र एलपी ग्यासको बिक्री मूल्यमा नै कायम गर्ने गरी सम्पूर्ण मूल्य स्वचालित प्रणालीमा लैजाने निर्णय गरिएको उद्योग, वाणिज्य तथा आपूर्ति सचिव मधु मरासिनीले बताएका छन्। अन्य आन्तरिक दायित्वहरूलाई पूरा गर्न थोरै मुनाफा राखेर काम गर्न बोल निर्णय गरिएको मरासिनी बताउँदछन्। तिर्नुपर्ने ऋण तथा अन्य दायित्व बापतको रकम भुक्तानी गर्न र निगमको पूर्वाधार विकास, डिपो तथा अग्नि सुरक्षा संरचनाको मर्मत, आधुनिकीकरण लगायतका अत्यावश्यक कामका लागि आवश्यक पुँजी सङ्कलनका लागि लागत मूल्यका आधारमा डिजेलमा 2 र पेट्रोलमा 2.5% मात्रै नाफा राखिएको निगमले जनाएको छ। शनिबार मध्यरातबाट केही मूल्य घट्ने गरी नयाँ मूल्य सूची समेत सार्वजनिक गरिएको छ। जस अनुसार विराटनगर, जनकपुर, वीरगञ्ज, अमलेखगञ्ज, भलुवारी, नेपालगञ्ज, धनगढी क्षेत्रमा पेट्रोलियम पदार्थको मूल्य प्रति लिटर 161 रुपैयाँ 50 पैसा र डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 143 रुपैयाँ 50 पैसा कायम गरिएको छ। यस्तै सुर्खेत र दाङमा पेट्रोलको मूल्य प्रति लिटर 163 रुपैयाँ र डिजेल अनि मट्टीतेलको मूल्य 145 रुपैयाँ प्रति लिटर कायम गरिएको छ। राजधानी काठमाडौँ, पोखरा र दिपायलमा पेट्रोलको मूल्य अब प्रति लिटर 164 रुपैयाँ पर्नेछ। यसैगरी डिजल र मट्टीतेलको मूल्य 146 रुपैयाँ प्रति लिटर भएको छ। एलपी ग्यासको मूल्य 1800 रुपैयाँबाट घटेर 1790 रुपैयाँ पुगेको छ। हवाई इन्धनको हकमा भने साबिकै व्यवस्था लागू हुने बताइएको छ। नयाँ व्यवस्था लागू भएसँगै अब प्रत्येक अंग्रेजी महिनाको 1 र 16 तारिकमा आईओसीले पठाउने मूल्य सूचीकै आधारमा मूल्य नेपालमा निर्धारण हुनेछ। कार्यान्वयनमा आएको स्वचालित मूल्य प्रणाली अनुसार निगमले परल मूल्यमा डिजलमा 2% र पेट्रोलमा 2.5% नाफा राखेर मूल्य तोक्ने जनाएको छ। जस अनुसार डिजल र मट्टीतेलको मूल्य लिटरमा 4 रुपैयाँ र पेट्रोलको मूल्य लिटरमा 6 रुपैयाँले घटाइएको हो। परल मूल्य बढ्दा बिक्री मूल्य पनि बढ्ने र घट्दा घट्ने प्रणाली अनुसार भारतीय आयल कर्पोरेसनबाट प्राप्त नयाँ मूल्य सूची अनुसार निगमले मूल्य समायोजन गरेको हो। नयाँ
नयाँ मूल्य अनुसार भारतको रक्सलको तुलनामा वीरगञ्जमा पेट्रोल प्रति लिटर नेपालमा 13 रुपैयाँ 27 पैसा र डिजलमा 9 रुपैयाँ 94 पैसा मूल्य सस्तो पर्न आउँछ। हवाई इन्धनमा आन्तरिकतर्फ प्रति लिटर 23 रुपैयाँ 81 पैसा सस्तो पर्ने भए पनि बाह्यतर्फ भने नेपालमा प्रति किलोलिटरमा 168.95 अमेरिकी डलर पर्नेछ। एलपी ग्यासमा समेत नेपालमा सीमावर्ती शहरको तुलनामा प्रति सिलिन्डर 136 रुपैयाँ 60 पैसा सस्तो पर्नेछ। 9 वर्षपछि फेरि लागू भएको स्वचालित प्रणाली राम्रो भए पनि यसको दीर्घकालीन कार्यान्वयनमा भने चुनौती देखिएको छ। निगमको प्रणाली उचित भए पनि नाफाको प्रतिशत कारोबारको आकारका आधारमा धेरै भएको जानकारहरू बताउँछन्। निगमको जमानी सरकार नै बस्ने भएका कारण स्वचालित मूल्यमा पुनः सरकारको छाया पर्न सक्नेमा धेरैले आशंका गर्न थालेका छन्। अहिले आम नागरिक विभिन्न समस्याका कारण आजित बनेका छन्। वर्षाको समयमा हिलाम्मे सडकका कारणले सहज रूपमा आउजाउत गर्न कठिनाई भइरहेको छ। स्वास्थ्य, शिक्षा, खानेपानी लगायतका पूर्वाधारका कामहरू अलपत्र परेका छन्। सरकार सत्ता टिकाउने खेलमा मात्रै बढी केन्द्रित भएको देखिन्छ। यसैबीच ठूला राजनैतिक दललाई समेत मुलुकका सवालमा कुनै चिन्ता देखिएको छैन। मुलुकका प्रमुख राजनीतिक दल नागरिकको मुद्दामा भन्दा पनि आफ्नै स्वार्थमा केन्द्रित भएका छन्। दोस्रो ठूलो दल एमाले बाहेक अन्य सबै दलहरू सरकारमा छन्। यी दल जनताको समस्यामा काम गर्नुभन्दा पनि आफ्नै बैठकमा केन्द्रित भएका छन्। नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलहरू पछिल्लो समय बैठकमै व्यस्त भएका हुन्। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठक जारी छ। बैठक कीर्तिपुरको चम्पादेवीमा बसेको छ। बैठकमा सोमबार पनि राजनीतिक र सैद्धान्तिक विषयमा नेताहरूले धारणा राखेको उपमहासचिव तथा प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले बताएका छन्। एकीकृत समाजवादीको सचिवालय बैठक गएको शुक्रबार र शनिबार पनि बसेको थियो। बैठकमा छलफलका लागि 7 एजेन्डा तोकिएको छ। बैठकमा वर्तमान परिस्थिति र कार्यभारमाथि नेताहरूले आफ्नो धारणा राखेका छन्। बैठकमा संगठन विस्तार, सुधार लगायतका विषयले प्राथमिकता पाएका छन्। तर आम नागरिकलाई परेको समस्या समाधानको विषय पार्टीको बैठकमा उठ्ने गरेको छैन। नेकपा एमाले प्रतिनिधि सभाको प्रमुख प्रतिपक्ष दल हो। यस पार्टीको बैठक पनि नियमित रूपमा सञ्चालन भइरहेको छ, जहाँ अहिले जनताले भोगेका विभिन्न समस्याहरूले प्राथमिकता पाउन सकेको छैन। अधिकांश नागरिक मिटर ब्याज, सहकारी लगायतका समस्याबाट गुज्रिरहेका छन्। तर एमाले पनि पार्टी संगठन सुधार, जिम्मेवारी हेरफेरमा नै व्यस्त देखिएको छ। नेकपा एमाले हालै मात्र केन्द्रीय प्रचार विभागमा 11 जना सदस्यलाई मनोनित गरेको छ। केन्द्रीय सचिवालयको शनिबार बसेको बैठकले प्रचार विभाग र संसदीय विभागमा सदस्य मनोनित गरेको हो। एमाले संसदीय विभागको प्रमुखमा पृथ्वी सुब्बा गुरुङ छन् भने प्रचार विभाग प्रमुख राजेन्द्र गौतम छन्। मनोनित भएका सदस्यहरूको विवरण अन्तर्पार्टी निर्देशनमा पठाइने भन्दै सार्वजनिक गरिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी पनि संघीय संसदको चौथो ठूलो दल हो। हालै उदाएको यस पार्टीले जनताको समर्थन राम्रै पाएको छ। मिसन 2084 को अभियान सञ्चालन गरेको यो पार्टीले त्यस यताका 4 वर्षको सवालमा कुनै चिन्ता गरेको देखिँदैन। संगठन विस्तार गर्नु, पार्टीलाई बलियो बनाउनु राम्रो पक्ष भए पनि जनताका मुद्दा सबैभन्दा अगाडि राख्नुपर्ने थियो। तर हालसम्म यस्तो हुन सकेको छैन। मुलुकै सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको भने बेहाल छ। केन्द्रीय कार्यसमिति बैठक पनि 1 वर्षपछि बस्दैछ। मंगलबार बस्ने तयारी गरिएको बैठकमा कस्ता विषयले प्राथमिकता पाउँछन् आम चासोको विषय बनेको छ। कांग्रेसका केही नेताहरूले पनि केन्द्रीय समितिमा उठाउनुपर्ने विषयमा सुझाव मागिरहेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले केन्द्रीय समितिको बैठकको एजेन्डा तय गर्नका लागि सुझाव मागेका छन्। कांग्रेस केन्द्रीय समितिको बैठक मंगलबार 1 वर्षपछि बस्दैछ। बैठकमा समसामयिक राजनीतिक परिस्थिति र पार्टीको सांगठनिक गतिविधि लगायतका विषयमा छलफल हुने महामन्त्री थापाले बताएका छन्। उनले भनेका छन्, यस बीचमा विभिन्न जिल्लामा पुग्दा पाएका सुझाव र सल्लाहलाई केन्द्रीय कार्यसमितिमा राख्ने नै छौँ। नेपाली कांग्रेसको बैठकमा राख्नुपर्ने विषय र एजेन्डाका बारेमा आफ्ना विचार र सुझाव दिन सक्नुहुन्छ। बैठकको एजेन्डा मंगलबार बिहान बस्ने शीर्ष नेताहरूको बैठकले तय गर्ने तयारी छ। महामन्त्री थापा कांग्रेस रूपान्तरणको अभियानमा छन्। यसरी मुलुकका प्रमुख राजनीतिक दलहरू आफ्नै बैठकमा व्यस्त छन्। कसैले राजनीतिक स्वार्थ पूरा गर्नुपर्ने छ भने कसैले पार्टीभित्रै पदको आशा छ। तर नागरिकले भोग्नु परेको पीडा, अल्पत्र परेका विकास निर्माणका योजना, गुणस्तरीय शिक्षा, सहज स्वास्थ्य सेवाका सवालमा कुनै पनि राजनीतिक दललाई चिन्ता छैन। अनुचित लेनदेन अर्थात् मिटर ब्याज पीडितलाई न्याय दिन ल्याइएको विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतले पारित भएको छ। लामो समयको आन्दोलन र प्रतिपक्षी दलका विरोधका बीचमा यो विधेयक पारित भएको हो। प्रतिनिधि सभाबाट पारित भएको विधेयक कार्यान्वयनमा आएपछि पीडितले न्याय पाउने विश्वास गरिएको छ। विधेयक पारितको खबरले पीडितलाई राहत हुने भएको छ।
मिटर ब्याज पीडितलाई न्याय दिन ल्याइएको विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित भएको छ। यो विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि कम रकम दिई बढीको लिखत बनाउने, रकम नै नदिई लिखत बनाउने, आपसी लेनदेनको ब्याजलाई मूल ऋणमा जोड्ने तथा त्यस्तो लेनदेनका आधारमा चल अचल सम्पत्ति हडप्नेहरू कारबाहीको दायरामा आउनेछन्। राष्ट्रिय सभामा उत्पत्ति भएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक पारित गरियोस् भन्ने प्रस्ताव आइतबार प्रतिनिधि सभामा कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले प्रस्तुत गरेका थिए। प्रस्ताव सर्वसम्मतिले पारित भएको सभामुख देवराज घिमिरेले घोषणा आइतबार गरेका हुन्। सरकारले ल्याएको विधेयकमा प्रतिनिधि सभाका 14 सांसदले संशोधन प्रस्ताव दर्ता गराएका थिए। मन्त्री गुरुङले सांसदका संशोधनमा रहेका व्यवस्थाका केही बुँदा स्वीकार गरेपछि संशोधन प्रस्ताव फिर्ता भएका थिए। प्रतिनिधि सभाले पारित गरेको विधेयकको सन्देश अब राष्ट्रिय सभामा सुनाइनेछ। त्यसपछि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सेनाले प्रमाणित गरी शीतल निवास पठाउनेछन्। राष्ट्रपति रामचन्द्र पौडेलले विधेयक प्रमाणीकरण गरेपछि कार्यान्वयनमा जानेछ। संसदबाट पारित भएको विधेयकमा मिटर ब्याजमा रकम लगाउने कार्यलाई अनुचित लेनदेनका रूपमा व्याख्या गरी मुलुकी संहिताका केही व्यवस्था संशोधन गरिएको छ। यो विधेयक कार्यान्वयनमा आएपछि मुलुकी संहिता आउनुभन्दा पहिलेका घरसारका लेनदेन स्थानीय तहमा प्रमाणीकरण गराउनु पर्नेछ। मुलुकी संहिता 2074 आउनुभन्दा अगाडिको घरसार लेनदेनलाई अबको 6 महिनाभित्र दुवै पक्ष वडा कार्यालयमा गएर प्रमाणीकरण गर्नुपर्ने व्यवस्था विधेयकले गरेको छ। लेनदेनमा संलग्न पक्षहरू बिरामी, अशक्त वा मानसिक रूपमा अशक्ति भएकाले आफ्नो संरक्षक लगेर वडा कार्यालयमा लिखत प्रमाणीकरण गर्नुपर्ने व्यवस्था छ। मिटर ब्याज लेनदेनमा संलग्न व्यक्ति विदेशमा भएको भए नेपाल आएको 6 महिनाभित्र वडा कार्यालयमा गएर प्रमाणीकरण गर्नुपर्ने व्यवस्था स्वीकार गरिएको मन्त्री गुरुङले बताए। लेनदेनको लिखत तयार गर्दा साहु र ऋणी पक्षका कम्तीमा एक जना साक्षी राख्नुपर्ने व्यवस्था विधेयकमा छ। अनुचित लेनदेन सम्बन्धी अनुसन्धान गर्दा साहुले अस्वाभाविक रूपमा ठूलो रकम घरसारमा ऋण दिएको देखिएमा सम्पत्ति शुद्धिकरण अनुसार विभागमा अनुसन्धानका लागि सिफारिस गर्ने व्यवस्था गरिएको छ। त्यस्तै मिटर ब्याजीलाई कसुरको गम्भीरता अनुसार 7 वर्षसम्म कैद र 70,000 सम्म जरिवानाको व्यवस्था पनि विधेयकले गरेको छ। विधेयकमा कसैले लेनदेन नभएको वा नगरेको रकम दिएको भनी लिखत तयार गर्ने, लेनदेन गरेको वास्तविक रकम भन्दा बढीको लिखत तयार गर्ने, ब्याज रकम समेत सावामा जोडी लिखत तयार गर्ने, ऋणीले तिरेको रकमको भरपाई नदिने वा लिखत नबनाउने कार्यलाई कसुर ठहर गरेको छ। त्यस्तै सावा भन्दा बढी ब्याज लिने, ऋण असुलीका लागि कुनै प्रकारको धम्की दिने, शोषण गर्ने, ऋणीको अचल सम्पत्तिको हक हस्तान्तरण गरी लिने जस्ता काम गर्न, गराउन वा अनुचित लेनदेनको रकम असुल उपर गर्न ऋणीलाई हैरानी पुर्याएमा पनि कसुर गरेको ठहरिने कानुनी व्यवस्था छ। विधेयकमाथिको संशोधन र दफावार छलफलमा सहभागी सांसदले पनि व्यक्तिगत लेनदेनलाई व्यवस्थित गर्नुपर्ने र गाउँघरमा अझै पनि राज्यका वित्तीय संस्था नपुगेकाले ऋण तथा सरसापटबाट कारोबार भएको कुरालाई बुझ्नुपर्ने बताएका थिए। सरकारले मिटर ब्याज पीडित संघको सहमति अनुसार गत वैशाख 20 मा अध्यादेश ल्याएको थियो। अध्यादेशलाई प्रतिस्थापन गर्न असार 5 मा विधेयक दर्ता गरिएको थियो। राष्ट्रिय सभाबाट असार 10 मा विधेयक पारित भएको थियो। असार 17 मा मात्रै उक्त विधेयक प्रतिनिधि सभामा पेश भएको थियो। असार 20 मा संसद अवरुद्ध भएकाले विधेयक पारित हुन नसकेपछि अध्यादेश मार्फत गरिएको कानुनी व्यवस्था शून्यतामा गएको थियो। मिटर ब्याज पीडितलाई न्याय दिन ल्याइएको विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित भएपछि पीडकहरू कारबाहीको दायरामा आउने अपेक्षा राखिएको छ। मिटर ब्याजीहरूले विशेष गरी तराईका जिल्लामा आतंक नै मचाएका थिए। आम सर्वसाधारणलाई विभिन्न प्रलोभन देखाएर साहुहरूले लेनदेनको लिखित कागज बनाई समस्यामा पार्ने गरेका थिए। तर यसको छानबिन गर्ने कानुन नै पारित भएपछि केही पीडितहरूमा न्यायको आशा पलाएको छ। सोमबारदेखि नयाँ आर्थिक वर्ष सुरु भएसँगै विभिन्न वस्तु तथा सेवामा नयाँ कर कार्यान्वयन हुँदैछ। आर्थिक ऐन 2080 ले सोमबारबाट 3 वटा नयाँ कर सुरु गरेको छ। विद्यमान करमा दर पनि धेरैले फेरबदल गरेको छ। 1 साउनदेखि विलासिताका शुल्क, वैदेशिक रोजगारको सेवा शुल्क, वैदेशिक पर्यटन शुल्क कार्यान्वयनमा आएको छ। सरकारले विलासिताका वस्तु तथा सेवा भनेर परिभाषित गरेका 5 तारे र सो भन्दा माथिल्ला स्तरका होटलबाट सेवा लिँदा पनि 2% विलासिता शुल्क बुझाउनु पर्ने नियम लागू गरेको छ। अवस्था आजलाई न्यूज एआर टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।